आर्थिक समाचारपछि अब पालो कुराकानीको र आज हामी कुराकानी गर्दैछौँ नेपाल बङ्गलादेश बैंकका प्रमुख कार्यकारी अधिकारी ज्ञानेन्द्र ढुङ्गानाजीसँग। ढुङ्गाना सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। कस्तो छ अहिले बैंक तथा वित्तीय क्षेत्रको अवस्था अहिले कस्तो छ? सन्तोषजनकै भन्नुपर्छ। भर्खरै मात्रै हाम्रो 70-71 को आर्थिक वर्ष समाप्त भएको छ। प्रिलिमिनरी डेटा हेर्दाखेरि समग्रमा यो आर्थिक वर्ष ब्याङ्किङ सिस्टमलाई राम्रो छ। भर्खरै मात्रै हामीले मोनिटरी पोलिसी पनि आएको छ। बजारमा तरलताको मात्रा प्रशस्त छ। अब यो तरलतालाई लगानी गर्नलाई अलिकति हामीलाई कठिनाइ भएको हो। अब सायद अबका दिनमा त्यो कठिनाइ पनि नहोला। समग्रमा भन्नुपर्दा सन्तोषजनक छ भनौँ। सरकारले हालै सार्वजनिक गरेको वित्तीय नीति र मौद्रिक नीतिले यस क्षेत्रको समस्यालाई कतिको सम्बोधन गरेको? अहिलेको बजेट र मौद्रिक नीति दुइटै चाहिँ बजारमुखी भनौँ न, प्राइभेट सेक्टरले चाहेको र बजारको अवस्थालाई हेरेर आएको जस्तो हामीलाई लाग्छ। अलिकति बढी बजारमा तरलता छ, मैले अघि पनि भने। त्यो तरलतालाई कसरी व्यवस्थापन गर्ने अथवा मनी मार्केटमा नेपाल राष्ट्र ब्याङ्कले नयाँ किसिमका उपकरणहरू पनि लिएर आउने र बढी भएको तरलतालाई हामीले फरेन करेन्सी मार्फत बाहिर सर्टेन इन्स्ट्रुमेन्टमा लगानी गर्न पाउने 2-3वटा नयाँ कुराहरू पनि आएका छन् यो तरलताको विषयमा। त्यस्तै ओभरअल हेर्ने भए समग्र राज्यको प्राथमिकता के हो? ऊर्जामा, कृषिमा, साना तथा घरेलु उद्योगमा लगानी बढोस् भन्ने हो। त्यो हिसाबले यी क्षेत्रहरूमा ब्याङ्कहरूलाई लगानी प्रवर्धन गर्नलाई अथवा लगानी बढाउनलाई पनि प्रोत्साहन गर्ने किसिमको छ। विगतदेखि नै नेपाल राष्ट्र ब्याङ्कले लिँदै आएको नीति मर्जर एक्विजिसनमा पनि अझ सहजता अथवा अझ प्रोत्साहन मिलोस् भन्ने किसिमले आएको छ। अलिकति एक्सेस लिक्विडिटीलाई म्यानेज गर्न CRR पनि 0.5% ले बढेको छ। त्यो हिसाबले बजारको अवस्था हेरेर अबको दिनमा अगाडि कसरी बढ्ने भनेर बजेटले लिएको उद्देश्यलाई परिपूर्ति गर्नलाई यो मोनिटरी पोलिसी आएको देखिन्छ, जुन पक्कै पनि राम्रो कुरा हो। त यो ब्याङ्किङ क्षेत्रको मा कतिको सम्बोधन गरियो? मौद्रिक तरलता व्यवस्थापनलाई त अलिक जोड दिएको छ। यसबाहेक अरू समस्या कतिको सम्बोधन गर्यो? होइन, अरू समस्या भन्नाले अब अलिकति कर्पोरेट गभर्नेन्सका कुरामा र व्यवसायी र ब्याङ्कर भन्ने चाहिँ फरक चिज हुन्, दुईवटा अलग हुनुपर्छ भन्ने कुरामा पनि नयाँ कुराहरू आएका छन्। अब हामी ब्याङ्किङ सेक्टरले मागेको भनेको मनी मार्केटका नयाँ इन्स्ट्रुमेन्टहरू आउनु पऱ्यो, एक्सेस लिक्विडिटीलाई मोपअप गरिदिनु पऱ्यो। एउटा लगानीको वातावरण बनाइदिने काम चाहिँ सरकारको हो होइन। अब त्यो वातावरण भनेको त्यो शान्ति सुरक्षाका कुरा, विभिन्न ऐन कानुन, लेबर एक्ट, बाँकियाका चाहिँ परिवर्तनहरूको कुरा, यी त प्रक्रियामा छन्। तर यी सबैलाई सम्बोधन गर्ने किसिमले नै आएको जस्तो लाग्छ। अरू त्यस्तो कुनै ठुलो किसिमको समस्या अहिले ब्याङ्किङ सेक्टरमा छैन। यो एक्सेस लिक्विडिटीलाई अब लगानीको वातावरण बढ्दै गइसकेपछि, संविधान बन्ने अवस्था आइसकेपछि त यो अटोमेटिकल्ली आफै मोपअप भएर जान्छ भन्नेले अपेक्षा गरेका छौँ हामीले। तरलता व्यवस्थापनमा केन्द्रित यसपटकको मौद्रिक नीतिले साँच्चीकै दीर्घकालीन रूपमा कतिको व्यवस्थापन गर्न सक्ला त यो तरलता? केही कुराहरू अल्पकालीन छन्, जस्तो तपाईँको CRRमा वृद्धि भयो, यो भोलिको दिनमा एक्सेस लिक्विडिटी कम भन्ने बित्तिकै, लिक्विडिटी क्रन्च हुने बित्तिकै त्यो कम होला। यी सर्ट टर्म इक्विपमेन्ट भयो। लङ टर्ममा अर्को स्प्रेडको हाम्रो अर्को समस्या थियो, जुन 5%मा राख्नुपर्छ भन्ने, र केही मौद्रिक नीतिको 1-2 दिन अगाडि त्यसमा केही संशोधन भएर आयो। त्यो संशोधन हुँदाखेरि धेरै जसो ब्याङ्कहरूको समस्या त समाधान भयो, तर लङ टर्ममा तपाईँले भने जस्तो त्यसले मनी मार्केटमा ब्याज दरलाई अझ घटाउने काम गर्छ। त्यो चाहिँ लङ टर्ममा अलिकति ब्याङ्किङ सेक्टरको हितमा हुँदैन भनेर हाम्रो ब्याङ्कर एसोसिएसनले नेपाल राष्ट्र ब्याङ्कसँग अलरेडी कुराकानी गरिसकेको अवस्था छ। अब देशको औद्योगिक क्षेत्रमा त म्यानुफ्याक्चरिङ सेक्टरमा भनौँ, कृषिमा, साना तथा घरेलु उद्योगमा लगानी बढाउने कुराले त लङ टर्ममा देशको लागि अथवा देशको आर्थिक वृद्धिको लागि, हाम्रो GDP ग्रोथको लागि, इम्प्लोइमेन्ट जेनेरेसनको लागि पक्कै पनि राम्रो काम गर्छ। भन्दा यसमा लङ टर्म र सर्ट टर्म दुइटै कुराहरूलाई मिक्स गरेर ल्याएको जस्तो देखिन्छ। ब्याङ्करहरूले चाहिँ यो CEO को पदावधि 2 कार्यकाल हुने भन्ने जुन तोकिएको छ त्यसमा चाहिँ असन्तुष्टि जनाएका छन्, असहमति जनाएका छन्। होइन, हामीले त सहज रूपमा लिएका छौँ र मेरो विचारमा ब्याङ्करहरूलाई यसमा असन्तुष्टि पनि जनाएको छैन होला। CEO र सञ्चालकको अलिकति फरक हुनसक्छ होइन। CEO भनेको प्योरली कर्मचारी हो। कर्मचारीले एउटा CEO को लेभलमा 2 टर्म भन्नाले करिब 8 वर्ष हुन्छ। आफ्ना पोलिसी प्लानहरूलाई इम्प्लिमेन्ट गराउनमा 8 वर्ष इज मोर देन सफिसियन्ट भन्ने एउटा
नेसनल इन्टरनेसनल जुन कन्भेन्सन छ तपाईँले यसलाई अब आफैलाई ठुलो कम्पेरिजन गरे जस्तो हुन्छ। राष्ट्रपतिकै चुनाव हेर्नुभयो अथवा कार्यकाल हेर्नुभयो, अमेरिकामै हेर्नुभयो भने पनि 2 कार्यकालभन्दा बढी नपाउने भन्ने छ। एउटै पदमा एउटै व्यक्ति लामो समय बस्दाखेरि अटोक्रेटिक भएर जान सक्छ भन्ने जुन एउटा क्रिएटिभिटी पनि एउटा स्याचुरेसन पिरियडमा पुग्छ भन्ने हिसाबले यो त्यति अप्ठ्यारो कुरो चाहिँ होइन। तर अब सञ्चालकको हकमा चाहिँ जसले पैसा हालेर संस्था खडा गरेछ उसले बस्न नपाइसकेपछि त्यसपछि के त भन्ने किसिमको एउटा अलिकति अन्यल जस्तो देखिया छ। तर यो भेरी प्रिलिमिनरी स्टेजमा छ। यसका पनि डिटेल्स चाहिँ प्रोसिड्युरहरू ब्याङ्क आफैले डेभलप गरेर राष्ट्र ब्याङ्कमा पठाउने भन्ने छ। क्रमिक रूपमा यी कन्फ्युजनहरू क्लियर हुँदै जान्छन् होला जस्तो लाग्छ। यो पुँजी बजारको ट्रेन्डलाई चाहिँ कसरी लिनुभएको छ? होइन, मौद्रिक नीति आउनुभन्दा पहिले नै पनि हाम्रो पुँजी बजार धेरै माथि गइसकेको थियो। मौद्रिक नीति आइसकेपछि पनि केही माथि नै गएको छ। आज मात्रै कम भएको जस्तो देखेको छु। अब यसमा त्यो मात्रै कारण छैन। अब अघि मैले भने तरलताको पनि एउटा कारण छ हैन। बजारमा एक्सेस लिक्विडिटी भयो, ब्याङ्कहरूको लगानी गर्ने ठाउँ छैन, ब्याङ्कहरूको ब्याज चाहिँ तपाईँको इन्फ्लेसन रेटभन्दा कम भयो भनेपछि लगानीकर्ताहरू पुँजी बजारमा पनि आकर्षित भए, ठुलो मात्राको पुँजी त्यता गयो। र दोस्रो कारण लगानीको वातावरण पनि अलिकति राम्रो हुँदै गयो। शान्ति सुरक्षाको लगानीको डेमोक्रेटिक गभर्मेन्ट छ, त्यो हिसाबले लगानीकर्ताहरूको विश्वास बढेको भन्नुपर्छ। अब हाम्रो बजारमा योभन्दा माथि गएको रेकर्ड पनि छ। केही वर्ष अगाडि 1175 सम्म गएको थियो। र इन्टरनेसनल क्यापिटल मार्केटको हेर्नुभयो भने तपाईँले यो बुल एन्ड बेरिज ट्रेन्डमा पुरानो बुलको ट्रेन्डलाई रेकर्ड क्रस गरेरै माथि गएको देख्छौँ। त्यो हिसाबले मलाई चाहिँ स्वाभाविक लाग्छ। र केही सानातिना हल्ला अथवा पुँजी बढ्छ यो हुँदैछ भनेको आधारमा केही 10-20 अङ्क तलमाथि होला। तर क्रमिक रूपमा सुधार भइरहेको अवस्था देख्दाखेरि त्यति आत्तिहाल्नुपर्ने अवस्था छैन। पुँजी बजारका लगानीकर्तालाई उत्साहित देखिए के साँच्चीकै लगानीको वातावरण बनेको हो त? त्यो पनि एउटा इन्डिकेटर त हो नि हैन। किनभने यो सरकार बन्ने बित्तिकैदेखि तपाईँले हाम्रो क्यापिटल मार्केटलाई हेर्नुभयो भने त्यो भनेको जनताको सरकारप्रतिको विश्वास हो, वातावरणप्रतिको अथवा राजनीतिक सिस्टमप्रतिको विश्वास हो। जति जति अब डिमान्ड बढ्दै जाने गइसकेपछि बजार माथि जानु स्वाभाविक हो। हामी कहाँ धेरै सानो साइज छ र अहिले एक्सेस लिक्विडिटी चाहिँ घर जग्गामा तुरुन्त जान सकिरहेको छैन। ब्याङ्कहरूले प्रोडक्टिभ सेक्टरमा लगानी गर्ने ठुल्ठुला प्रोजेक्टहरू आइसकेका छैनन्। अनि यो क्षणिक समयको फाइदा लिनलाई त्यो धेरै ठुलो लगानीकर्ताहरू उताप्रति आकर्षित भए। हामी कहाँ धेरै कुरा अरू पनि विकास हुँदै गए। जस्तो हेर्नु म्युचुअल फन्डका कन्सेप्टहरू 4-5वटा आइसके म्युचुअल फन्डमा हैन। अनि त्यस्तै अब धितोपत्र बोर्ड अथवा स्टक एक्सचेन्जमा पनि अब अटोमेटिक क्लियरिङका रापसापका कुराहरू त्यहाँ पनि प्रविधिमा विकास हुँदै गयो। यी सबै कुराहरूले समष्टिगत रूपमा यो क्यापिटल मार्केट बढेको देखिन्छ। हजुर, वातावरण बनेको लगानीकर्ता उत्साहित देखिए पनि औद्योगिक क्षेत्रतिरको कर्जा प्रवाहमा चाहिँ त्यति बढ्न सकेको छैन। त्यसले चाहिँ तुरुन्तै प्रतिफल दिँदैन, केही समय लाग्छ र त्यसमा धेरै नियम कानुन परिवर्तन होलान् भन्ने आशामा लगानीकर्ताहरू बसेका छन्। केही समय पर्खेर हेरौँ भन्ने किसिमको संविधानको बन्नेतिर कसरी जान्छ। किनभने ठुलो लगानी गर्नुपर्दाखेरि लगानीकर्ताले ती चिजहरू हेर्नु स्वाभाविक हो। तर त्यस्ता लगानी पनि आउने वातावरण चाहिँ बनिसकेको छ र सिम्टम हामीले देखिसकेका छौँ। किनभने इन्क्वायरी आउन थालिसकेका छ। तर त्यो चाहिँ ओभरनाइट आउने कुरा भएन। जसरी क्यापिटल मार्केटमा तपाईँको ब्याङ्किङ सेक्टरको पुँजी ओभरनाइट उता जान सक्छ, उताको पुँजी ओभरनाइट यता आउन सक्छ। तर म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ जबसम्म हामीले आफ्नो एक्सपोर्ट क्वालिटीमा डेभलप गर्दैनौँ, कन्ज्युमेबल आइटमको लागि मात्रै म्यानुफ्याक्चरिङ गर्ने भन्दा पनि एक्सपोर्ट ओरिएन्टेड आइटममा चाहिँ म्यानुफ्याक्चरिङ लगानी बढाउने हो भने चाहिँ केही समय हामीलाई लाग्छ। औद्योगिक उत्पादन त पछिल्लो तथ्याङ्कअनुसार पनि केही बढ्ने जस्तो देखिन्छ। तैपनि अपेक्षित रूपमा यो क्षेत्रमा कर्जा हुन सकेको छैन पक्कै पनि। त्यो किनभने त्यो त विभिन्न कुराहरूलाई मिलेर आउनुपर्ने, लगानीकर्ताहरू चाहिँ बिचमा अलिकति सशङ्कित भएको अवस्थालाई हामीले ओभरल्याप गरेर जानुपर्ने अवस्था हुनाले त अबका दिनहरूमा यो बजेट पछाडि भनौँ प्राइभेट सेक्टर फ्रेन्डली बजेट भनेर तपाईँले सबैको कमेन्ट सुनिसक्नु भएको छ। प्राइभेट सेक्टरले यो कुरा चाहिँ भनिसकेको छ। भनिसकेपछि अबका दिनमा त्यो वातावरण बन्यो भन्ने कुरामा अब केही कानुनहरूमा सुधार हुने बित्तिकै अहिले श्रम ऐन कानुनमा केही समस्याहरू देखिएका छन् हैन। ती कारणले केही लगानीकर्ताहरू पछि हटेका होलान्। तर ती कानुनमा पनि सुधार भइसकेपछि चाहिँ वातावरण बनेको मान्नुपर्छ। हजुर, मौद्रिक नीतिले कृषि कर्जालाई पनि अलिकति सम्बोधन गरेको छ। पक्कै पनि
कसरी यसलाई सहज बनाउन सकिन्छ, यसलाई कसरी कृषि कर्जा बढाउन सकिन्छ त्यसतिर? होइन, एउटा उपाय कर्जाको ब्याज दर कम गर्ने हो, जुन नेपाल राष्ट्र ब्याङ्कले 6% भनेर चाहिँ रिफाइनेन्समा ल्याइसकेपछि अब पक्कै पनि यसमा डिमान्ड बढ्ला। त्यसमाथि पनि ब्याङ्कहरूले यति % त गर्नै पर्छ भन्ने हामीलाई कम्पल्सन पनि छ। भने हामी पनि एक्सप्लोर गर्छौँ होइन। अलिकति किसानहरूमा एजुकेसनको पनि कमी छ होइन। ब्याङ्कमा यति सहज रूपमा कृषि कर्जा पाइन्छ भन्ने कुराको जुन कमी छ, त्यो कमीलाई पनि एउटा क्याम्पेनकै रूपमा अघि लाने भन्ने कुरो मोनेटरी पोलिसीमा पनि छ। यो कुरा चाहिँ सबैको सहयोगबाट नेपाल राष्ट्र ब्याङ्क, हाम्रो ब्याङ्कर एसोसिएसन, नेपाल सरकारले अलिकति यो एजुकेसन क्याम्पेनिङ पनि गरिदिनु पऱ्यो र ब्याङ्कहरूले आफैले पनि अगाडि बढेर एक्सप्लोर गर्नु पऱ्यो होइन। ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि नयाँ लगानीका क्षेत्र पहिचान गर्न सकेनन् भन्ने पनि आरोप लाग्दिरहेको छ। साँच्चै नसकेकै हो कि गरिरहेको? अनि त्यो आरोप चाहिँ सधैँ लाग्छ होइन, जति गरे पनि लाग्छ होइन, किनभने त्यो नेभर एन्डिङ प्रोसेस हो। अब लगानी हाम्रा भौगोलिक विविधता या भौगोलिक कठिनाइ पनि धेरै छन् होइन। लगानी केमा गर्ने, हाम्रो पपुलेसनको साइज अनुसार कन्ज्युमेबल आइटममा लगानी गर्ने कुरा एक ठाउँमा छ, एक्सपोर्ट गर्ने ठाउँ अर्को ठाउँमा छ। हामीले त्यस कारण पहिचानै नगरेको होइन। ब्याङ्कहरू हामी त कर्जा लिन आउनुहोस् हामी ओपन छौँ भनेर बस्ने हो। लगानीकर्तै अलिकति यसमा इनोभेटिभ हुनुपर्ने हो र यसो यिनै विविध कारण भने नि मैले अघि किन हामी अप्ठ्यारोमा छौँ। कहीँ ठाउँमा चाहिँ आर्थिक क्षेत्र घोषणा गर्ने कुरा, ट्याक्समा रिबेट दिने कुरा पनि यसपालि आए। हाइड्रोमा धेरै ठुलो आयो, 2 अरबभन्दा बढीको लगानीमा चाहिँ ट्याक्स होलिडेका कुराहरू पनि आए। अब यसले सायद क्रमिक रूपमा यो वातावरण सुध्रिन्छ होला। कुनै एउटा पर्टिकुलर सेक्टरलाई मात्रै दोष दिने ठाउँ चाहिँ म देख्दिनँ। नेपाल बङ्गलादेश ब्याङ्कको अवस्था चाहिँ कस्तो छ? समग्रमा भन्नुपर्दा बङ्गलादेश ब्याङ्कको अवस्था पनि बिल्कुलै राम्रो छ। विगत 2-3 वर्षदेखि नै हामी क्रमिक रूपमा आफ्नो व्यापार विस्तार, छवि सुधार र यस्तै कुराहरूमा हामी अगाडि बढिरहेछौँ। यो लगत्तै सिद्धिएको आर्थिक वर्ष 70-71 भनौँ, हाम्रो निक्षेप र कर्जामा करिब 50% को ग्रोथ छ कम्पेयर टु प्रिभियस इयर। प्रफिट 1 अरबभन्दा बढी सञ्चालन प्रफिट गर्न सक्षम भएका छौँ। 8-9वटा शाखाहरू विस्तार गऱ्यौँ। त्यो ओभरअलमा हाम्रो एनपिए साइज अराउन्ड 1%मा झार्यौँ। त्यो हिसाबले हेर्दाखेरि ब्याङ्कको अवस्था बिल्कुलै सन्तोषप्रद छ। कर्जा पोर्टफोलियोको अवस्था? ओभरअल पोर्टफोलियो अघि मैले भने जुन म्यानुफ्याक्चरिङ र एग्रिकल्चर सेक्टरमा हामीले नेपाल राष्ट्र ब्याङ्क भने जतिको अवस्थामा पुग्न सकेका छैनौँ। हामी फर्दर त्यसको एक्सप्लोर गरिरहेछौँ। हाम्रो रियल इस्टेटमा अराउन्ड 5% पनि छैन यो ब्याङ्कको। अलिकति कन्स्ट्रक्सन सेक्टरमा हामी नन फन्डेड बिजनेसमा अगाडि छौँ। ओभरअलमा हेर्दा रिटेलमा मेरो अराउन्ड 30% को हाराहारीमा लगानी छ। कर्पोरेटमा 20% को हाराहारीमा छ। बाँकी कन्ज्युमेबल पर्सनल लोन, सर्ट टर्म लोन, डिमान्ड लोन जस्तो गरेर यसरी पोर्टफोलियो डाइभर्सिफाइड गरेका छौँ। बङ्गलादेश ब्याङ्क अब आगामी दिनमा कसरी अगाडि बढ्दैछ? आगामी योजनाहरू के छ? भर्खरै अस्तिको दिन मात्रै मेरो साधारण सभा सिद्धियो। अघिल्लो वर्षको केही कारणले ढिला भएको थियो। यो साधारण सभाबाट हामीले आगामी वर्षको केही हाम्रा कार्यक्रमहरू पनि, जस्तो हामी 20 वर्ष पुरानो ब्याङ्क, 20 वर्षमा धेरै तलमाथि भए। अबका दिनमा अगाडि बढ्नलाई हामीले आफ्नो नाम परिवर्तन गर्ने, ओनरसिप चेन्ज गर्ने हिसाबले बङ्गलादेशको आइएफआइसी ब्याङ्कले मेजर सेयर लिइसकेको अवस्था छ र भविष्यमा यसलाई 51% पुर्याउने हिसाबले प्रिमियममा फर्दर पब्लिक इस्यु पनि गर्दैछौँ। करिब त्यसबाट 1 अरब रुपियाँ क्यापिटल हामीलाई वृद्धि हुन्छ। त्यसपछि हाम्रो आफ्नै ब्रान्डिङमा नाम, लोगो, कलरहरू नै परिवर्तन गरेर जाँदैछौँ र बिजनेस वाइज हामी अलिकति आफ्नो शाखा र सञ्जाललाई विस्तार गरेर जाने हिसाबमा करिब 10-12वटा नयाँ शाखाहरू स्थापना गर्ने र बजारमा आवश्यकता देखिए अनुसारका अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग मर्जर तथा एक्विजिसनका अप्सनहरूलाई पनि अगाडि लिएर जाँदैछौँ। गर्दाखेरि आगामी 2-3 वर्ष चाहिँ यो मार्केटमा आफ्नो व्यापार कसरी विस्तार गर्ने भनेर हामीले सबै एभिन्युजहरू ओपन गरेर जाने प्लान गरेका छौँ। हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद, मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो। धन्यवाद। अवस्था आजको लागि यति नै। अर्को हप्ता विविध कार्यक्रमसहित उपस्थित हुने नै छौँ। तबसम्मको लागि नमस्कार।